अनि ढोका लगाइदियो त बरु। संपूर्ण दर्शक में हार्दिक नमन सहित स्वागत करे चाहे छी। आज मिति 2078 पुष 19 गते तदनुसार 2022 जनवरी 3 तारिक सोमवार का दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 76औं श्रृंखलामा म श्यामसुन्दर यादव पथिक आजबाट प्रत्यक्ष जोडिएको छु। लघुकथाहरू श्रवण गर्दै आएकोमा आज भने पहिलो पटक म वाचकको रूपमा उपस्थित भएको छु। पुसको चिसो मौसममा पनि लाइभ फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साहित्यानुरागीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हिजो आइतबार लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका एडमिन मनोहर पोखरेल स्वयंले नेपाली अनुवाद सहित विभिन्न फरक फरक मातृभाषाका 5 लघुकथा वाचन गर्नुभएको थियो। आज म छनौट भएका मैथिली र नेपाली लघुकथाको वाचन सहित टिप्पणी लिएर उपस्थित भएको छु। लघुकथा साहित्यमा अग्रजदेखि नयाँ साहित्य सर्जकसम्मका छनौट भएका लघुकथाहरू यस मार्फत वाचन हुँदै आएको छ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषाका अनुवाद गरिएका लघुकथाहरू पनि वाचन हुँदै आएको छ। यो सबै भाषाभाषीलाई जोड्ने एउटा मञ्च पनि बनिरहेको छ। हाम्रो फेसबुक लाइभमा भर्खरै जोडिँदै गर्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई पुनः म स्वागत गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामीसँग जोडिसक्नु भएको छ साहित्य सर्जक मनोहर पोखरेलज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँले सब कोई में हार्दिक नमन लेख्नु भएको छ। उनका बहुत बहुत धन्यवाद देवे चाहे छी, आभार प्रकट करे चाहे छी। मैथिली भाषी छी, मातृभाषा मैथिली है, हमर राष्ट्रीय भाषा नेपाली है। नेपाली में हम कार्यक्रम में उपस्थित भ गेल छी। 2 जना साहित्य सर्जकहरू जोडिनु भएको छ हामीसँग। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा लघुकथा वाचन श्रृंखलाको 76औं दिनसम्म आइपुग्दा हामीले धेरैको माया पाउँदै गएका छौं। यस्तो मञ्चको परिकल्पना गर्नुहुने, स्थापना गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने, विशेष सहयोग, सुझाव र टिप्पणी गर्नुहुने र वाचनका लागि मलाई प्रेरित गरेर मौका समेत दिनुहुने सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रत्येक राति 7:55 बजेको समयमा हुने वाचन सुनेर आफ्नो मनोभाव जाहेर गरिदिनु हुन पनि सादर अनुरोध गर्दछु। अब म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा छ साहित्य.com मा प्रकाशित बिजु सुवेदी विजयजीको। शीर्षक छ बन्द घडी। जिउँदोमा काँध दिने कोही छैनन् बरिलै यो संसारमा। मरेपछि काँध दिन जो पनि तछाड मछाड गर्छन् हरे। धार्मिकताको यो कलंक स्वार्थी दुनियाँ हो। दीपक छैन आज यो संसारमा। वर्षौं भयो उसको विश्वको नम्बर 1 स्विस घडी बिग्रिएको। एउटा जस्तो घडी पनि बनाउन सक्छु भने घमण्डी घडी मेकानिकले बनाउने भनेर लगेको थियो। तर ऊ पनि हार खाएर त्यही त्यो घडी बनाउन सकिएन। माफ गर भनी गिडगिडाउँदै छ।
उसको लासको अगाडि। आज उसका प्रशंसकहरू धेरै छन्, तर भिडको संसारमा सधैँ अरूको अँध्यारो मेटाउँदा सदा तम्सिने दीपक आज छैनन्। जसको समय नै आज मरिसक्यो, उसको घडीको समय सदा मरेर के भयो र उसलाई? अब केही कतैबाट पनि जीवनमा जस्तो तालमेल छैन यसमा। खै अर्को दुनियाँमा जन्मेदा दीपक के हुने हुन्? के अर्को दुनियाँमा उसको एकांकीपन दूर होला? यो बन्द घडी शीर्षकको लघुकथा मैले वाचन गरेँ। बिजु सुवेदी विजयजीको यो मेरो पहिलो लाइभ हो, पहिलो पटक जोडिन पाएको छु। कृपया त्रुटिहरूलाई यहाँहरूले क्षमा गरिदिनुहुनेछ भनी विश्वास राखेको छु। फेरि पनि यहाँ बालकृष्ण काफलेज्यूले नमस्कार भन्नुभएको छ। नमस्कार। हाम्रो देवेन्द्र मिश्र सर जोडिनु भएको छ। उहाँ मेरो अग्रज हुनुहुन्छ र यो लघुकथा लेखनका गुरु पनि हुनुहुन्छ। उहाँले प्रेरित गरिराख्नु भएको छ र उहाँको प्रेरणाले आज म यो लघुकथा वाचनको यो श्रृङ्खलामा जोडिएको छु र प्रोत्साहित गर्नुहुने आदरणीय मनोहर पोखरेलज्यू र नन्दलाल आचार्य सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी विनोद गुप्ता रौनियारजीले नमस्कार अल लेख्नु भएको छ। यसै गरी अमरेन्द्र यादवले बहुत निक भनेर लेख्नु भएको छ। अमरेन्द्र यादव बहुत सुन्दर वाचन। यसै गरी अर्को लघुकथा म वाचन गर्न गइरहेको छु। 5 रुपैयाँ शीर्षकको लघुकथा छ। लालचन्द्रले हिँड्दा हिँड्दै एक्कासी सम्झन्छ। बिहान घरमा तरकारी लिएर आउनु भनेर श्रीमतीले भनेको कुरो। घर जाने बाटोमा साग सब्जी बेचिरहेको थियो। साग मुठाको 20 रुपैयाँ भन्दै थिइन्। एक अधवैसे आइमाई पछ्यौरीले घामलाई छेक्दै लालचन्द्रसँग 15 रुपैयाँमा दिनु न भनी मोलमोलाई गर्न लाग्दा सँगै हिँडेकी आफ्नी छोरीले बाउलाई यसो कुइनाले हल्का धक्का दिन्छन्, तर केही भन्दिनन्। त्यति बेला लालचन्द्रले छोरीको आशय बुझ्दैनन् र आफ्नो भाव अनुसार 15 रुपैयाँमा 2वटा मुठा साग किनेर बाटो लाग्छन्। घर पुग्ने बित्तिकै बस्नै पाएको हुन्न। छोरीले बाउलाई सम्झाउँछिन्, तपाईले तरकारी पसलेसँग किन मोलमोलाई गरिरहनु भएको? 5 रुपैयाँको लागि भन्छन्। बुवा, तपाईँ होटलमा बियर खाँदा 250 रुपैयाँको बोतल 450 रुपैयाँ तिरेर खानुहुन्छ। बिचारा घाम पानी नभनेर तरकारी बेच्न बसिरहेकीहरूसँग किन 5 रुपैयाँको लागि मोलमोलाई गर्नुहुन्छ? छोरीको कुरा सुनेर झस्किए अनि टोलाएर एकछिन छोरीको मुखतिर हेरिरहे लालचन्द्र। छोरीको दयालु मन देखेर लालचन्द्रको आँखामा टिलपिल आँसु देखा पर्छ र आफ्नो गल्ती महसुस गर्छ। उसले त्यो दिनदेखि लालचन्द्रले कहिले पनि तरकारी किन्न जाँदा मोलमोलाई गर्नै सकेन। सानो भनेर हेप्नु हुँदैन रहेछ। नदेखेको बाटो ठूला बडालाई उनीहरूले पनि देखाउन सक्छ। मनमा नै लालचन्द्रले छोरीलाई आफ्नो आँखा खोलिदिएकोमा निकै स्याबासी दिन्छ। यो हामीले यो कथा वाचन गर्यौं। रविन्द्र आशिष शैलीको कथा थियो यो। उहाँले लेख्नु भएको छ 5 रुपैयाँ शीर्षकको यो लघुकथा अन्नपूर्णपोस्ट.com बाट लिएको थिएँ म यो कथा। अहिले वाचन गरेँ। वास्तवमा सानोतिनो कुराले हाम्रो जीवनमा प्रभाव पार्दो रहेछ। छोरीले त्यो 5 रुपैयाँको मोलमोलाइको कुरा यदि नभनिदिएको भए सायद लालचन्द्रलाई महसुस हुने थिएन। अत्यन्तै मार्मिक मन छुने कथा थियो। अत्यन्तै मन पर्यो मलाई। यसै गरी पुनम पोखरेल नानी मैया जी जोडिनु भएको छ हामीसँग। उहाँले नमस्कार, गजब, सधैँ बधाई लेख्नु भएको छ। अमरेन्द्र यादव जीले कमेन्ट गर्नुभएको छ टिप्पणी। यसै गरी
अमरेन्द्र यादव मर्मस्पर्शी लघुकथा र अन्जु यादव पनि जोडिनु भएको छ हामीसँग। बहुत निक भाइजी भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई र हाम्रो लाइभ सुनेर यहाँहरूले साथ दिइराख्नु भएको छ, मन पराई दिनुभएको छ। यसको लागि फेरि पनि म अर्को कथा वाचन गर्न चाहन्छु। तेस्रो कथा हो कंगारूको नेपाल यात्रा। कंगारूको नेपाल यात्रा शीर्षकको अर्को लघुकथा म वाचन गर्दैछु। यसलाई लेख्नु भएको छ उत्तम विचारजीले लेख्नु भएको छ। आजको ट्रेन्ड नै भन्नुपर्छ, नेपाली युवावर्ग विदेशिन आतुर छन्। आजको ट्रेन्ड नै भन्नुपर्छ, नेपाली युवावर्ग विदेशिन आतुर छन्। देशमा कल कारखाना प्राय ठप्प छ। किसान उखुको मूल्य नपाएर सरकारको मुख ताक्न बाध्य छन्। सरकार भने व्यापारी खुसी पार्न तल्लीन भेटिन्छ। पढे लेखेका जवान छोराछोरी अस्ट्रेलिया, युरोप, जापान, कोरिया, अमेरिका, क्यानाडाको बाटो तताउँदैछन् अनि युवाहरू मलेसिया र खाडीको उखरमौलो गर्मीसँग सपनाहरू साट्दैछन्। विकट पहाड पर्वतले प्राकृतिक रूपमै ठगिएको महसुस गर्नेको पनि कमी छैन। नेपालीलाई सामान्य लागेको नेपालको प्राकृतिक मनोरम दृश्य अनि उपयुक्त हावापानीसँग लोभिएर साइबेरियादेखि वर्षेनी 100औं जोडी चराहरू बसाई आउने गरेको हामीले सुनेकै हौं। नेपालको हावापानी जे जस्तो होस्, तिनीहरूसँग मेल खाला नखाला त्यो कुरा आकलन नै नगरी अस्ट्रेलियाबाट एउटा नेपाली परिवारले मायाले ल्याएको एक जोडी कंगारू अहिले चितवनको जंगलमा अत्यन्त दुखी मुद्रामा भेटिए। उनीहरूले अस्ट्रेलियाको भीषण आगलागीका कारण आफूले गुमाउनु परेको आफ्ना आफन्त कंगारू लगायतका लाखौं वन्यजन्तुहरूप्रति सामूहिक श्रद्धाञ्जली चढाउँदै शोकमा यस्तो शोकपत्र लेखेछन्। जति नेपालीहरू अस्ट्रेलिया जान आतुर छन् र उता जान पाउँदा खुशी देखिन्छन्, हामी पनि नेपाल आउन पाउँदा अनि यहाँको पर्यावरणसँग रमाउन पाउँदा त्यति नै खुसी भएका छौं। बेखुसी मात्र यस अर्थमा कि अस्ट्रेलियाको विनाशकारी आगलागीले हाम्रो वंश नै तहस नहस बनाइदिएको छ। भगवानसँग यही प्रार्थना छ कि हाम्रो पुस्ताले भोगेको यो दुखद पीडा अरू सन्ततिले कहिले पनि भोग्न नपरोस् अनि विदेशिन आतुर नेपालीहरूलाई एउटा सन्देश कि तिमी विश्वका भाग्यमानीहरू मध्येमा पर्दछौ। गर्व गर्न सिक नेपाली माटोप्रति। नेपालीहरूलाई एउटा सन्देश कि तिमी विश्वका भाग्यमानीहरूमा मध्येमा पर्दछौ। गर्व गर्न सिक नेपाली माटोप्रति। अत्यन्तै मर्मस्पर्शी यो कथा, जुन कि यो कंगारू सँग सम्बन्धित यो कथा थियो। अस्ट्रेलियाबाट आएको कंगारू चितवनको जंगलमा बसेर त्यो पत्रमा लेखेको छ, कंगारूले नेपाल आउन पाउँदा अत्यन्तै खुसी भएको छ, रमाएको छ। नेपाल आएर यो वातावरणमा अत्यन्तै हर्षित भएका छन्। तर अझै पनि हामी नेपालीहरू अस्ट्रेलिया जान, विदेश जान हतारिएका छौं, विदेश जान लालायित छौं। अत्यन्तै मार्मिक यो लघुकथा कंगारूको नेपाल यात्रा उत्तम विचारजीको अत्यन्तै मर्मस्पर्शी। वास्तवमा हामीले आफ्नो नेपाली माटोप्रति गर्व गर्न सिक्नुपर्छ। हामीले आफ्नो माटोलाई माया गर्न जान्नुपर्छ। यो कंगारूले दिएको सन्देश अत्यन्तै राम्रो लाग्यो। यसैगरी हामीसँग जोडिदै हुनुहुन्छ साथीहरू, कमेन्ट पनि गरिराख्नु भएको छ। अर्को लघुकथा म वाचन गर्न चाहन्छु। मैथिली भाषामा लेखिएको छ। मैथिली भाषाको लघुकथा सेनुर शीर्षकको लघुकथा हो। आरती साहुले लेख्नु भएको छ यो लघुकथा। यो हाम्रो मिथिला मधेसको समाजसँग जोडिएको कथा हो। अत्यन्तै मार्मिक
कथा छ, मलाई मन परेर मैले आजको यो भाषणमा समावेश गरेको छु। आए पुजिया माई समय से पहिने आबि गेल छल। आए पुजिया माई समय से पहिने आबि गेल छल काज करे। कारण पूछलौं त बड हुलैस के बाजल। मैलकैन आइ पुजिया के देखा सुनी है। होलमान मंडली में त सोचली जे हाली हाली सबटा काम निपटाली। ई बात सुनते आंख के आगू में 9टा 12-13 बरखक पुजिया के मुंह आबिते जेना मोन लोहिच गेल। कहलौं ई की करे छी पुजिया के माय? ओकर त एखन खाय खेलाय के दिन छै। एहन कांच उमेर में किया ओकरा खाद में धकेल रहल छियै? की करब मैलकैन, अहाँ के तो सब बात बुझले है। ओकर बाप के दारू पिए से फुर्सते नहीं है। आ हम ही असगर कते करब? हमरो बीमारी कहाँ छूटे वाला है। जीता जिंदगी ओकर मांग में सिंदूर देख लेल चाहे छी। ओकर मांग में सिंदूर देख लेब तो हमरो संतोष हैत। दोसर दिन पुजिया माय संग में पुजिया अर्थात पूजा के सेहो ल के आयल छल। मुंह खुशी से चमक रहल छल पुजिया माई के। बाजल, आशीर्वाद दियो मैलकैन, आशीर्वाद दियो मैलकैन छोड़ी के। सब बात तय हो गेल, दिल्ली में कमाए है मनसा। सब बात तय हो गेल, दिल्ली में कमाए है मनसा। पहिलकी बहु मर गेल है। दूगो ननकिरबी है। वही घर से पाई सबटा उहे खर्चा करत। एको गो पाई हमरा नहीं लागत। पुजिया के बाप देख के आयल है। पक्का के कोठली है आ जमीन जथा सेहो काम चलो है। हमर पुजिया के तब भाग है जे ओइसन घर मिलल। खाई के कोनो दिकदारी न हैत वहाँ। माथ जना सुन्न भ गेल ओकर बात सुन। गरीबी केहन बड़का अभिशाप छी। 2 कौर भोजन के आगू की नहीं सुझा रहल अछि पुजिया माई के? किछ नहीं सुझा रहल अछि। पुजिया से 3 गुना उमेरक आदमी से ओकर बियाह ओकर अदमित इच्छा के कोनो मोल नहीं बरद जकां बांधि देल जायत खुट्टा से। पुजिया के सांत्वना दी की आशीर्वाद नहीं फुरा रहल अछि। पुजिया के सांत्वना दी की आशीर्वाद। वास्तव में ये बहुत मार्मिक और सुंदर कथा, मर्मस्पर्शी कथा है। सेनुर शीर्षक के जेकि हमारे यहाँ के गाम समाज में एहि तरह के अवस्था है। हमरो समाज में मैथिली मधेश को समाज में यस्तै भइरहेको छ कि अत्यन्तै कम उमेर में स्कूल पढ्दै गरेकी छोरी को विवाह गरिन्छ। दाइजो कई कारणले गर्दाखेरि अत्यन्तै बढी उमेरका फरक उमेरकाहरूसँग बिहा गर्ने गरिन्छ। यो क्रम अझै पनि रोकिएको छैन। यही शीर्षक सेनुर शीर्षकको यो लघु कथाले वास्तवमा हाम्रो समाज कहाँ गइरहेको छ यसको चित्रण गरेको छ। र यही कथालाई नेपालीमा अनुवाद गर्नुभएको छ मनोहर पोखरेलज्यूले। साहित्य सर्जक मनोहर पोखरेलजीले अनुवाद गर्नुभएको छ सिन्दूर। आज पूजाकी आमा समयभन्दा पहिले आएकी थिइन्। आज पूजाकी आमा समयभन्दा पहिले आएकी थिइन् काम गर्न। कारण सोद्धा त निकै होसिएर भनेकी थिइन्। मालकिन आज पूजालाई हेर्न आउँदैछन् हनुमान मन्दिरमा। त्यसैले सोचे चाँडै काम सकिहालौं। यो कुरा सुनेर आँखा अगाडि सानी 12-13 वर्षकी पूजाको अनुहारको सम्झनाले मात्र मन काँप्यो। भने यो के गर्न लागेको पूजाकी आमा? उसको त अहिले खाने खेल्ने उमेर छ। यस्तो सानो उमेरमा उसलाई खाल्डोमा किन धकेलिरहेको? के गर्ने मालकिन? के गर्ने मालकिन? तपाईलाई त सबै कुरा थाहै छँदैछ। तपाईलाई त सबै कुरा थाहा छँदैछ। उसको बुवालाई रक्सी पिउने फुर्सद छैन अनि म एक्लै कति गरौं, के गरौं? मेरो रोग पनि कहाँ छुट्नेवाला हो। जीवित छँदै उसको मागमा सिन्दूर हेर्न पाए मनमा सन्तोष हुन्छ। दोस्रो दिन पूजाकी आमाले पूजालाई पनि सँगै ल्याएकी थिइन्। अनुहार खुसीले चम्किरहेको थियो पूजाकी आमाको। आशीर्वाद दिनुस् न मालकिन छोरीलाई।
सबै कुरा तय भयो। दिल्लीमा कमाउँछ केटा। पहिलेको श्रीमतीको मृत्यु भइसकेको छ। 2 जना साना साना छोराछोरी छन्। पहिलेकी श्रीमतीबाट बिहेका लागि लाग्ने सबै खर्च उसैले गर्छ। 1 रुपैयाँ पनि खर्च हुँदैन। पूजाको बुवाले हेरेर आएका छन्। पक्काको कोठा छ अनि जमिन जथा पनि काम चलाउँछ। हाम्रो पूजाको त भाग्य रहेछ त्यस्तो घर भेटिन। खानलाई पनि कुनै समस्या हुँदैन त्यहाँ। दिमाग शून्य भयो उसको कुरा सुनेर। गरिबी कस्तो ठूलो अभिशाप रहेछ। 2 गाँस भोजनका अगाडि केही देखिरहेको छैनन् पूजाकी आमाले। पूजाभन्दा तेब्बर उमेरका केटासँग उसको विवाह। उसको दमित अदमित इच्छाको कुनै मूल्य छैन। गोरु जस्तै खुट्टीमा बाँधिने छिन्। पूजालाई सान्त्वना दिउँ कि आशीर्वाद दिउँ केही फुरेन। पूजालाई सान्त्वना दिउँ कि आशीर्वाद दिउँ केही फुरेन। यो कथालाई लघुकथालाई अनुवाद गर्नुभएको छ मनोहर पोखरेलज्यूले। साहित्य सर्जक हुनुहुन्छ उहाँ। यो लघुकथाको मूल लेखिका आरती साहु हुनुहुन्छ। अत्यन्तै मर्मस्पर्शी यो कथा मन छोयो। यसै गरी हामीसँग जोडिनु भएको छ तोयानाथ सुवेदी सर जोडिनु भएको छ। हमहु आइगेलौं जी, स्वागतै छ अपनेके। यसै गरी अमृता घिमिरेज्यू पनि जोडिनु भएको छ। हजुरहरू सम्पूर्णमा नमस्ते भन्नुभएको छ। नमस्ते तोयानाथ सुवेदी सर, सम्पूर्णमा नमस्ते। प्रतिमा चौधरी यङज्यूले नमस्कार सबैलाई भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्कार। टंक बहादुर आलेमगरज्यूले लेख्नु भएको छ। हार्दिक नमस्कार सबैमा। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ। सान्त्वना दिकी आशीर्वाद अन्तिम वाक्यले मन छोयो। धेरै धेरै धन्यवाद मनोहरज्यू। सुधा देवज्यूले सब भनेर लेख्नु भएको छ। उहाँ जोडिनु भएको छ सुधा देवज्यू। टंक बहादुर आलेमगर सुन्दर कथा, सुन्दर वाचन। धेरै धेरै धन्यवाद सरलाई। यहाँहरूले प्रोत्साहन गरिराख्नु भएको छ। प्रयास गर्दैछु। फेरि सुधाज्यूले सबमा नमस्कार लेख्नु भएको छ। डीके मिश्राज्यूले गुड इभिनिङ भन्नुभएको छ। गुड इभिनिङ, शुभ सन्ध्या। यसै गरी म अन्तिम कथा वाचनतर्फ लाग्दैछु। भाइ भाइको प्रेम शीर्षकको यो लघुकथा शेर सिंह ज्यूले लेख्नु भएको छ। म सरस्वती वाचन गर्न चाहन्छु। 2 भाइ थिए। खेती किसान लगायत सम्पूर्ण व्यवसाय भिन्न भिन्नै थियो। खेतको सिमाना भने जोडिएको थियो। दाइ विवाहित थियो। श्रीमती थिइन्। 2 सन्तान थिए दाइका। भाइ अविवाहित थियो। वृद्ध आमा बुवा भाइको साथमा थिए। पेसाले कृषक थिए दुवै भाइ। राम्रो मौसमले गर्दा यसपटकको खेती असाध्यै राम्रो थियो। उत्पादन प्रशस्त मात्रामा भएको थियो। दुवै भाइको खेती भित्र्याउने बेला भएको थियो। दुवै भाइ आफ्नो खेतमा काम गरिरहेका थिए। खेतीबारी नजिकै भएकाले काम गर्दा गर्दै दाइले भाइलाई आफू आउने बेलासम्म अनाज हेरिदिने भनेर नास्ता खानको लागि घर गयो। दाइ घरमा गएपछि भाइले सोच्यो कि गएका वर्षहरूको भन्दा यो वर्ष खेती राम्रो छ। उत्पादन पनि धेरै राम्रो भएको छ। मैले त आमा बुवा मात्र पाल्नु पर्छ। खर्च पनि थोरै नै छ। मेरो लागि यो अनाज चाहिए भन्दा धेरै छ। दाइको साथमा त भाउजू हुनुहुन्छ। लाउने, खाने, पढ्ने, लेख्ने छोराछोरी छन्। खर्च पनि अलि बढी नै छ दाइको मैले केही सहयोग गर्नुपर्छ आदि इत्यादि सोचेर भाइले आफ्नो 10 बोरा अनाज दाइको अनाजमा मिसाइदिन्छ।
दाई खाना खाएर खेत आउँछ, दाई आएपछि भाइ खाना खान जान्छ, भाइ खाना खान गएपछि दाईले विचार गर्छ मेरो परिवार त राम्रैसँग चलिरहेको छ, भाइको त विवाह गर्न पनि बाँकी नै छ, बुवा आमालाई भाइले नै पाल्नुपर्छ, पाहुनाहरू पनि धेरैजसो भाइ कहाँ नै आउने गर्छन्, यसपालिको उत्पादन भने बढी नै भएको छ, यति धेरै अनाज मलाई किन चाहियो र, आदि इत्यादि विचार गरेर दाईले भाइको अनाजमा 10 बोरा अनाज मिसाइदिन्छ। दुवै भाइलाई अनाज एकअर्काबाट पाएकोमा त अनजान नै थिए, तर 10 बोरी अनाज आफूले दिन पाएकोमा दुवै दाजुभाइ खुसी थिए। अनाज जति थियो त्यति नै थियो, हर्ष स्नेह वात्सल्य भने अझै बढेको थियो। सोच राम्रो भएमा माया प्रेम स्वतः बढ्छ, सोच राम्रो भएमा माया प्रेम स्वतः बढ्छ। यदि भाइ भाइमा यस्तो प्रेम मिलापको भावमा भयो भने संसारको कुनै पनि शक्तिले परिवारलाई फुटाउन सक्दैन। अत्यन्तै मार्मिक यो कथा। अहिले हाम्रो गाउँ समाजको जुन दाजुभाइ बीचमा जुन मतभेद हुन्छ, मतमतान्तर हुन्छ, त्योसँग सम्बन्धित यो कथा थियो। र यो कथामा जसरी दाईलाई भाइप्रति विश्वास थियो, अगाध प्रेम थियो, स्नेह थियो, र भाइको पनि दाईप्रति जुन प्रेम स्नेह थियो, अत्यन्तै मार्मिक र यो मननयोग्य नै भन्नुपर्छ। यसै गरी हामीसँग साथीहरू जोडिँदै हुनुहुन्छ, कमेन्ट लेख्नुभएको छ। मनोहर पोखरेलजीले भाइ भए भरोस, गाई भए गोरस, भाइ हो तो ऐसा। वास्तवमा यो लघुकथा अत्यन्तै मार्मिक र भावले भरिएको कथा थियो। यो कथाबाट हामी शिक्षा आर्जन गर्नै पर्छ, सिक्नुपर्छ। यसै गरी डीके मिश्राज्यूले भाइ भैयारी के कथा बहुत सुन्दर भैयारी, धेरै धेरै धन्यवाद दिन चाहन्छु डीके सरलाई। यसै गरी सत्या अधिकारीजी जोडिनु भएको छ, हार्दिक नमन सम्पूर्णमा लेख्नुभएको छ। हाम्रो तर्फबाट पनि नमन भन्न चाहन्छु। अमृता घिमिरेज्यू जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। म यहाँहरू बीच पहिलो पटक यो वाचनमा सहभागी भएको छु र मैले प्रयास गरेँ राम्रोसँग वाचन गरौँ। अब के कसो त्यो तपाईहरूले नै निर्णय गर्नुहुनेछ। यहाँहरूले प्रोत्साहन गरिराख्नु भएको छ। दाजुभाइले मनन गर्नुपर्ने कथा रहेछ। धेरै धेरै धन्यवाद छ मनोहर दाई, यहाँ प्रोत्साहन गरिरहनु भएको छ। आजको लघुकथा वाचन सकिएको छ। आज हामीले 5वटा कथा वाचन गर्यौं। बिजु सुवेदी विजयजीको बन्दघडी, दोस्रो कथा थियो रविन्द्र आशिष शैलीको 5 रुपैयाँ शीर्षकको कथा थियो। यसै गरी उत्तम विचार कंगारूको नेपाल यात्रा शीर्षकको कथा थियो। यसै गरी आरती साहू सेनुर शीर्षकको मैथिली कथा थियो र नेपाली अनुवाद गर्नुभएको थियो मनोहर पोखरेलज्यूले सिन्दूर शीर्षकमा। र अन्तिम कथा थियो शेर सिंह ज्यूले लेख्नु भएको भाइ भाइको प्रेम, हामीले वाचन गर्यौं। यसै गरी अमृता घिमिरे राम्रो छ सर लेख्नु भएको छ, धन्यवाद, प्रोत्साहन गरिराख्नु भएको छ यहाँहरूले। यसै गरी प्रतिमा चौधरी यङ ज्यूले पनि धेरै राम्रो वाचन गर्नुभयो सर लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। सबभन्दा धेरै खुसीको कुरा त यो आज 76औं श्रृङ्खलामा म सहभागी हुन पाएको छु। विभिन्न भाषाभाषीका लघुकथाहरू यसमा समावेश गरिन्छ र जुन क्षेत्रको हो त्यही क्षेत्रका व्यक्तिहरूले वाचन गर्ने जुन यहाँहरूले
प्रक्रिया अगाडि बढाउनु भएको छ त्यो अत्यन्तै राम्रो, किनभने जुन ठाउँको हो, जुन क्षेत्रको हो, उहाँकै त्यो बोलीमा, लवजमा, शैलीमा यो कथा प्रस्तुत गर्ने जुन मौका अवसर जुराइदिनु भएको छ, यो अत्यन्तै राम्रो। र आज म पनि यो यात्रामा सहभागी हुन पाएँ। अब बिदा लिने बेला भइसकेको छ। राजकुमार कार्कीज्यूले नमस्कार, ढिलो भएँ सर, धन्यवाद। अर्को प्लिज टू सेन्ड नेक्स्ट लाइभ शेड्यूल भैयारी, धन्यवाद। प्रोत्साहन कर रहल छी अपने सब, यहाँहरूले प्रोत्साहन गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। यहाँहरूको प्रोत्साहनले अत्यन्तै खुसी भएको छु, हर्षित भएको छु। अब प्रयास गर्छु अर्को श्रृङ्खलाहरूमा पनि जोडिनको लागि। अब म यहाँहरू समक्ष दुवै हात जोडी 76औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। मौका मिलेमा पुनः यहाँहरू समक्ष मिठा कथाहरू पस्किन आइपुग्नेछु। अहिलेलाई बिदा भन्दैछु। हार्दिक शुभकामना, शुभरात्रि, नमस्ते। अब छुट्टिँदैछौँ हामी, धन्यवाद, शुभरात्रि।